Go. जय मसी साथै हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय दर्शकहरू। तपाईँहरूको माझमा फेरि पनि तपाईँको मित्र म जिएसआले उपस्थित भइसकेको छु र आजको एपिसोडमा तपाईँ मित्रहरूलाई म फेरि पनि एनोक मसीहको बारेमा तपाईँहरूलाई म जानकारी गराउँदैछु। तपाईँहरूले यो भिडियोमा हेरिसक्नु भएको छ र यो सन् 2022 को बारेमा एनोक मसीहले के भन्दैछ त उहाँकै मुखबाट म तपाईँलाई प्रत्यक्ष प्रसारण गर्दैछु। जय मसी प्रोफेसर। जय मसी, धन्यवाद छ। विशेष गरी स्वागत गरिदिनु भयो अनि तपाईँले यसरी आफ्नो मिडिया मार्फतबाट यो भविष्यवाणीको शब्दहरू प्रोफेटिक प्रकाश अथवा यसलाई साधारण भाषामा भन्नुपर्दाखेरि मसियाको उज्यालो, हाम्रो मसिया प्रभु येशूको उज्यालो संसारमा छर्नेलाई मौका दिनुभयो। यो प्लेटफर्मको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। म विशेष गरी 2022 मा के घटना घट्दैछ त हामीले के कुराहरू चाहिँ राखी छडौँ, के कुरा लगेर जाऊँ भन्ने कुराहरू चाहिँ गर्दैछौँ। हाम्रो जीवनमा आएको सम्पूर्ण समस्या परीक्षालाई 21 मै राखेर छाड्यौँ हामीले। अब 22 तर्फ आउँदैछौँ आज। अनि 2022 मा उन्नतिको भर्याङहरू के हुन् त, कुन कुन क्षेत्रमा उन्नति हुँदैछ यो वर्ष भने यो वर्ष प्रोफेटिक इयर हो। यो वर्ष चाहिँ नि एकदमै आगमबानीले राज्यलाई ढाक्ने वर्ष हो। यो वर्षमा परमेश्वरको र प्रकृतिको यस्तो किसिमको हाबी हुन्छ, संसारमा कुनै पास्टर, एपोस्टल र मिसनरीलाई बदल्न सक्दैन, कुनै डिनोमिनेसनले एड्रेस गर्न सक्दैन, डिनोमिनेसनल सेक्टहरूले एड्रेस गर्न नसक्ने यस्तो इस्युजहरू 2022 मा आउँदैछन्। किनभने मानिसहरूले सोचेको थियो यस्तो बिमारी लागेर मान्छे मर्छ होला, इबोला, अब स्वाइन फ्लू, बर्ड फ्लू अनि विभिन्न किसिमको विनाशकारी चाहिँ नि भाइरसहरूको मृत्यु त हामीले देखिसक्यौँ। क्लाइमेटिसहरू पनि देखिसक्यौँ, विभिन्न किसिमको प्रकोपहरू पनि देखिसक्यौँ। अब यो पछाडिको चाहिँ भविष्यवाणी अझै डेन्जर छ। 2022 पछाडिको भविष्यवाणीहरू हेर्नुहोस्, लेखेर राख्नुहोस्। राइट इट डाउन विथ योर पेन अन योर पेपर। म यही भन्न चाहन्छु, लेखेर राख्नुहोस् कि यो पुरा नभई छोड्दैन, कि यो मसिया आउनुभन्दा अगाडिको कुरो, दोस्रो आगमन आउनुभन्दा अगाडि 2022 पछाडिको कुरोमा अब एकदमै भयानक दिन आउँदैछ। भयानक। अब विचक्राफ्टको यस्तो किसिमको बिगबिगी हुन्छ कि विचक्राफ्ट अपरेट गर्ने त्यो सिक्रेट अन्डरकभर एजेन्टहरू पनि दङ्ग पर्नेछन्। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, तर हामी भन्न सक्दैनौँ कि लुसिफर विश्वासयोग्य छ। हामी भन्न सक्दैनौँ, किनभने त्यसको नामै विनाशको पुत्र हो, विनाश त ल्याउँछ नै। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने लुसिफरले यस्तो किसिमको एजेन्डा ल्याउँदैछन् जो उसको अन्डरकभर एजेन्टहरूको विरुद्धमा पनि छ। अब सबै व्यक्तिहरू त्यो बाटो भएर जानेछन्। एउटा बाटो छ, आत्मिकी बाटो। त्यो बाटो भएर जानेहरू सबै मर्नेछन्। थाहै नपाइकन त्यो एम्बुस लुसिफरले खडा गरिसकेको छ। त्यो एम्बुस न त कोरोना भाइरस, न ओम्रिकन भाइरस, न इबोला भाइरस, न बर्ड फ्लू, न स्वाइन फ्लू, कुनै रोग बिनै इभन डाक्टरहरू पनि मूर्छा पर्नेछ। यस्तो लाइफमै नभएको, डायग्नोजै गर्न नसक्ने रोगहरू, डिजिजेसहरू कसरी आउँदैछ। यस प्रकारले यो के हो भनेर आत्तिने समय आएको छ। प्रेम मित्रहरू, मानिसहरू मूर्छा पर्नेछन्। साधारण विश्वासमा जिउनेहरू आत्तिनेछन्, परमेश्वरै छैन कि भनेर डराउनेछन्। अबको दिनहरूमा हेरिजानुहोस्, यो वचन पुरा नभई छोड्दैन। अब त्यहाँनिर लुसिफरले अब त्यो बाटो भएर जानेहरूलाई
साँच्चै नै त्यस्तो किसिमको समस्यामा पार्नेछ। अब त्यो बाटो भएर जो व्यक्ति जान्छ त्यो व्यक्ति चाहिँ कि प्रोफेटिक विश्वासमा अडेको, कि येशूसँग सँगै हिँडेको, कि पिता परमेश्वरको चाहिँ व्यवस्थामा एकदमै च्यापेर बलियो भएको, आत्मामा बलियो भएको विश्वासी हुनुपर्यो। आज साधारण विश्वासमा जिएकाहरू, मानवतावादी विचारमा जिएकाहरू अनि यिनीहरू उग्र अनुवादमा रमाएर ग्रेसबाट ग्रासतिर फर्केका अथवा व्यक्तिहरू, ग्रेसलाई दुरुपयोग गरेको व्यक्तिहरूलाई यो लाभदायी हुने छैन। कारण त्यो बाटो भएर जानेहरू सबै त्यो एम्बुसमा पर्दै मर्दैछन्। अनि कसैले भन्दैछन् म त उसको अन्डरकभर एजेन्ट हो। मैले सुनिरहेको थियो आत्मामा कि म त उसको अन्डरकभर एजेन्ट हो, मलाई त केही हुँदैन। औ समय अपराह्नको 4 बजिसकेको छ। आज अपराह्नको 4 भनेको लगभग रातको समय हुन लागेको हो। अब यो मध्य दिन र मध्य रातको बिचमा जुन समय छ त्यो समय अब आइसकेको छ। अब हामी दिनमा पनि छैनौँ, रातमा पनि छैनौँ। प्रिय मित्रहरू, संसारमा 2वटा ठुलो शक्तिशाली ज्योतिहरू यस संसारमा प्रभुत्व गर्नको निम्ति प्रभुले राख्नु भएको थियो। दिनमा सूर्य अनि चन्द्र, दिनमा र सूर्य र रातमा चन्द्रमाले त आफ्नो आफ्नो समयमा मात्र प्रभुत्व गर्छन्। आज मसियाको उज्यालोले आगमबानी दर्शन र सपनामा समेत प्रभुत्व गरेको छन्। हालेलुया। आमेन। आज त्यो दर्शन परमेश्वरले देखाउँदै हुनुहुन्छ। आज मसियामा जिउने सम्पूर्ण विश्वासीहरूको जीवन सुरक्षित छ। प्रिय मित्रहरू, आज मसियाको ज्योति, त्यो गहिरो प्रकाश, सपनाभित्र त त्यो घाम पनि छिर्न सक्दैन, औ चन्द्रमा पनि छिर्न सक्दैन। आज घाम र चन्द्रमा छिर्न नसक्ने ठाउँमा मसियाको ज्योति छिरेको छ। अनि त्यसले तपाईँलाई सपना दर्शनको रूपमा, दानियलले जुन आगमबानी देख्यो दर्शन, त्यस्तो सपना दर्शनको रूपमा, अनि मोसाले देखिएको जस्तो प्रत्यक्ष दर्शनको रूपमा परमेश्वरसँग भेटघाट गर्ने ज्योति र प्रकाश दिँदैछन्। आज त्यो लुसिफरले त्यो अन्धकारमा राखेको छ तपाईँहरूलाई, त्यो ज्योति देख्नबाट टाढा राखेर भित्र एउटा कग्निटिभ एस्पेक्ट खोलेको छ। त्यो चाहिँ अब तिमीहरू नाङ्गै छ, लोजिकल बनाएर तिमीहरू नाङ्गै छ भनेर परमेश्वरले जसरी परमेश्वरले राख्नुभएको त्यो छोराछोरीलाई बहकाएका थिए, आज त्यसरी प्रोफेटिक शिक्षाबाट बहकाउँदैछ। आज प्रेरित बनाउँदाहरूले, आज शिक्षक बनाउँदाहरूले, आज चाहिँ पास्टर बनाउँदाहरूले तपाईँलाई बहकाउँदैछ। तपाईँहरूले बुझ्नुपर्ने कुरा, म त्यो प्रकाशतिर गएँ, मसियाको उज्यालोतिर गएँ। त्यो मसियाको उज्यालोमा परमेश्वरले के देखाउनु भएको छ भने उहाँ मसिया नै ज्योति हुनुहुन्थ्यो। त्यो ज्योति नै येशू प्रभु हुनुहुन्थ्यो। उहाँले देखाउनु भएको दर्शनको विषयमा मैले आज वकालत गर्दैछु। आज हामी 2022 यता हामी अब दिनमा पनि छैनौँ, अब रातमा पनि छैनौँ। हामी अपराह्नको समयमा प्रवेश गरिसकेका छौँ। यसलाई घडीको भाषामा भन्नुपर्दा 11th आवर भन्न सक्छौँ। आज कटनीको समयभन्दा अगाडि हामी छौँ। त्यस कारणले यो अन्त्यको समयभन्दा अगाडि हामी होसियार भएर जिउनुपर्छ। अब त हामी रातभर जागेर प्रार्थनामा लागिराख्नु पर्यो। रातभर जागेर अब मसियाको त्यो ज्योति तपाईँले आफ्नो लालटिन बालेर, आफ्नो दियोको तेलहरू बालेर, दियोमा भएको तेलहरू रित्या छ भने राखेर बालेर तपाईँ तयारी हुने समय आएको छ।
राम्रोसँग प्रिपेयर हुनुहोस् प्रिय मित्रहरू। विश्वव्यापी रूपमा जो परमेश्वरको राज्यमा प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूको लागि एकदमै ठुलो चुनौती छ। आज सर्फेसल विश्वासीहरूको लागि, आज व्यवस्थालाई बेवास्ता गर्नेहरूको लागि एकदम दिन भयानक छ, भयङ्कर छ। र परमेश्वरको आत्मिकी भन्दा सम्प्रदायमा जिउनेहरूको लागि, परमेश्वरको आत्मा होइन ख्रिस्टमा भन्दा क्रिस्चियनमा जिउनेहरूको लागि, आज ख्रिस्टमा नजिएर क्रिस्चियनमा जिउनेहरू अथवा प्रभु येशू ख्रिस्टको शिक्षामा नचलेर एपोस्टोलिक शिक्षामा चल्नेहरूको लागि, त्यो भाँडो भैलोमा चल्ने विश्वासीहरूको लागि यो शिक्षा दिँदैछु प्रिय मित्रहरू। अब त्यो बाटो भएर जानेहरू मै हुँ भन्नेहरू मूर्छा हुनेछ। तर प्रोफेटिक विश्वासमा तपाईँ अगाडि बढ्नुहुन्छ, परमेश्वरसँग तपाईँ दैनिक बातचित गर्नुहुन्छ, छलफल गर्नुहुन्छ, प्रोफेटिक मेन्टरको सँगसँगै हिँड्नुहुन्छ, तपाईँको विश्वास बलियो छ भने आज त्यो बाटो पार गरेर तपाईँ मासतिर लाग्नुहुनेछ। त्यो उकालोमा लाग्नुहुनेछ। त्यो उकालोमा तपाईँ मोटरसाइकलमा गए पनि, कारमा गए पनि, त्यो बाटोको छेउमा तपाईँले कार लगेर गए पनि, त्यो छेउमा हेलिकप्टर लगेर गए पनि, त्यो एम्बुसमा तपाईँलाई केही पनि हुने छैन। आज लुसिफर एक्सपोज हुँदैछ। 2022 विशेष गरी लुसिफरलाई एक्सपोज गर्ने रेभलेसनको लागि जुन नेफेलियम खडा गरे उसले, जब मानिसको पुत्र आउनुभन्दा अगाडि परमेश्वरको छोराले संसारमा आएको थियो, भयानक दिनहरूको सुरु गरी यिनीहरूले मानिसको छोरीहरू सुन्दरी देखेर विवाह गर्यो अनि स्पिरिचुअल हस्बेन्ड भएर खडा भयो। अब त्यो स्पिरिचुअल हस्बेन्डहरूबाट जन्मेको व्यक्तिहरू न त मानिस हुन् न त देवता हुन्, यिनीहरू शैतान भए, यिनीहरू दुष्ट भए। आज त्यस्तो किसिमको अनौठो जीव र प्राणीहरू यस संसारमा देखा पर्दैछ। त्यहाँ हिजोको समयमा दिउँसै मानिसहरूलाई तान्ने भूत आत्माहरू यस संसारमा हुन्थ्यो। त्यस्तो किसिमको बनझाङ्क्रीहरू हुन्थ्यो। त्यस्तो किसिमको सुपर नेचुरल एबिलिटी भएको एउटा पुरुषहरू हुन्थ्यो। त्यस्तो किसिमको महिलाहरू जन्मेको थियो जसलाई हामी नेपाली भाषामा यति भन्छौँ। त्यस्तो यतिहरू जसलाई नेफिलिम भनेर दर्ज गर्यो, त्यहाँनिर सम्बोधन गरियो, त्यो नेफिलिमहरू यो संसारमा घुमिरहेको छ 24 घण्टा अन्डर कभर एजेन्टको रूपमा। टाउको सर्पको, जिउ मानिसको टाउको सर्पको। आज यो जमिन मुनि बास गर्ने लुसिफर आज पानीको छेउछाउमा हिँडेर आज 90% भन्दा बढी विश्वासीको जीवनमा त्यस्तो किसिमको घमोराहरू, बिमारहरू फैल्याउँदैछ। होस् गर्नुहोस् प्रिय मित्रहरू, तपाईँहरूले बिना कारण यो कुनै किसिमको चाहिँ नि त्यस्तो बिमारीपन होइन, चर्मरोग पनि होइन, तर पनि त्यो पानीको छुवाईबाट लाग्ने एलर्जीहरू आउनेछ। त्यो एलर्जीहरू आउने बित्तिकै तपाईँलाई वाक लाग्नेछ, बान्ता हुँदैछ। मैले देख्दैछु नानीहरूमा, जवानहरू, वृद्धहरूमा। त्यसपछि व्यभिचारको आत्माहरू उत्पन्न हुँदैछ। अब त्यो व्यभिचारको आत्माहरूलाई बाट पनि उहाँहरू कन्ट्रोल गरेर उहाँ स्थिर रहन सक्यो भने टाउकोहरू दुखेको छ। टाउकोहरू दुखाए पनि नसकेपछि त्यहाँनिर भमिटहरू गरेको छ। त्यसपछिबाट डायरिया जस्तो विभिन्न किसिमको समस्याहरू आएको छ। यस्तो किसिमको रहस्यमय जाँच पडताल गर्दा केही पनि थाहा नहुने, डाक्टरले पनि पत्ता नलाउन सक्ने यो रहस्यमय बिमारीपनहरू आएको छ। आज 2022 विभिन्न किसिमको सोला हान्ने, विभिन्न किसिमको टाउको दुख्ने, तर डाक्टरसँग चेक गर्न जाँदाखेरि रोग पत्ता नलाग्ने यो अनौठो किसिमको समस्याहरू आउँदैछ। अब मानिसहरू फ्याट जहाँ हिँडिरहेको छ त्यही मरिरहेका छन्। हार्ट एट्याक भन्दैछ मानिसहरू, तर त्यो हार्ट एट्याक पनि होइन। यसलाई चाहिँ यस्तो प्रकारको चाहिँ हृदयघात भएको होला भन्ने मान्छेले अनुमान गर्दा पनि नसक्ने अनौठो ढङ्गले हिँडिरहेको ठाउँमा मान्छे ढल्दैछ, बसिरहेको ठाउँमा मान्छे ढल्छ। आज पतिङ्गर जस्तो मानिसहरू ढलेको देख्दैछु म आत्मामा। तपाईँहरू होसियार हुनुहोला, प्रार्थना गर्नुहोला। यो अमेरिकन भाइरस मात्र होइन, विभिन्न किसिमको रहस्यमय
अज्ञात भाइरसहरू हुनेछन्। त्यो अज्ञात भाइरसहरूको चाहिँ डरलाग्दो किसिमको चाहिँ समस्या रहन्छ। त्यसले चाहिँ नि लुसिफरले चाहिँ त्यो हातमा लिएको कारणले त्यो चाहिँ त्यस्तो किसिमको अज्ञात रोगहरू हो, बिमारीपन। बच्चा छटपटाइरहेको हुनेछ, रोइरहेर कराइरहेको हुनेछ र डाक्टरले चेक गर्दा चाहिँ नि यो पढ्नुपर्छ भनेर अथवा यसले होमवर्क गर्नुपर्छ भनेर यसले नाटक र बहाना बनाएको हो। किनभने ब्लड प्रेसर त एकदम छिटो छिटो दौडिनु पर्ने, दौडेको छैन, यो नर्मल अवस्थामा छ, यसले नाटक गरेको हो भन्ने विभिन्न किसिमको डाक्टरले चाहिँ उल्टो ह्यारास गरेर हस्पिटलबाट निकालिदिनेछ। त्यस्तो रहस्यमयहरू बिमारीहरू आउँदैछ। आज मानिसहरू हिँड्दा हिँड्दै रिङ्गटा चलेर थुकमा रगत देखा पर्ने, मुटुमा चाहिँ नि घोचेको महसुस हुने, मुटु दुख्ने, थुकमा रगत देखा पर्ने यस्तो बिमारीपनहरू आउँदैछ। त्यो कुनै रोग र बिमारीपन होइन, किनभने त्यो डाक्टरले डायग्नोज गर्न सक्ने छैन, आइडेन्टिफाइड गर्न नसक्ने अनआइडेन्टिफाइड डिजिजेसहरू, इन्फर्मिटिजहरू, डिसएबिलिटिजहरू, रोग बिमारीहरू देखिनेछ। त्यो अझै रहस्यमय बन्दैछ। त्यसै कारणले अब 2022लाई हामीले कभर गर्नुपर्छ। 2022लाई हामीले ख्रिस्टको रगतमा कभर गर्नुपर्छ। अब प्रिय मित्रहरू, तपाईँहरूले विचार गर्नुहोस्, 2022 एकदम भयानक र डरलाग्दो छ। पवित्र आत्मामा रहिकन प्रार्थना गरेर अगाडि बढ्नुहोस्। अब त्यसपछिको दिनहरूमा चाहिँ स्वर्गबाट आगो झर्ने र पृथ्वीमा चाहिँ नि तपाईँको जमिन फाट्ने यस्तो समस्याहरू आउँदैछ। त्यसकारण त्यो समय अझै भयानक हुन्छ। 22 पछाडिको समयहरूमा त्यो बेलामा आगोहरू झर्नेछ स्वर्गबाट, र त्यो आगो किन झरेको पनि थाहा हुने छैन। मानिसहरू धर्मराउनेछन्, दौडिनेछन्, त्यसपछि मात्र राज्यको भोज हुनेछ। त्यहाँनिर त्यसपछि मात्रै त्यहाँनिर तपाईँको जीवनको पुस्तकमा नाम लेखेको पाउनेछ। त्यसपछि मात्रै तपाईँले पिताको त्यो भोजमा सामेल हुन पाउनेछ। खेतालाहरू धन्यका हुन्। यस मेसेजलाई सेयर गरेर, सब्सक्राइब गरेर, कमेन्ट गरेर विभिन्न ढङ्गले परमेश्वरको काम गर्ने विश्वासीहरूलाई परमेश्वरले आशिष दिउन्। जय मसीह।